Welcome back to another new vlog. आज चाहिँ मान्छेले केटाले घाममा हाम्रो गर्दैछन् के मेरो होइन सदा त हिँड्दैन हामी त बिहान बिहानै माया कुरी के काम नपाएको कहाँ हिँडेको बिच हो बिच गरी अब गएर केटाहरूले चाहिँ गाह्रो बनाउँछन् म चाहिँ सुतेको छुइनँ आज चाहिँ 2 बजी सुतेको थिएँ होइन म पनि 12 बजी सुत्यो 12 बजी सुतेर 3 बजी उठेर आफ्नो साथी भेट्नलाई उहाँ 1 घन्टाको यात्रा गरेर तिमीहरूको पो छुट्टी छ र कसको बोज्यो मतलबै नगरे ड्युटीको दिन पनि केटाहरू चाहिँ अब सुत्न दिँदैन ड्युटी बेलुका भए पनि सुत्नु पर्दैन नि तर एकदम मिस गरेर आएको म चाहिँ केटाहरूलाई होइन अब आउँदाखेरि नै यस्तो भन्छ अब म के भन्नु कसैले कल उठाइदिँदैन एक घन्टीमा कसै उठ्दिँदैन मन काट्छ अरू कोहीसँग फाइट नखेलेर आज वेलसँग चाहिँ फाइट खेल्नु पर्यो सार्कसँग सार्क तिमीले फिस्टा पनि भेट्दै ल भइहाल्छ नि अर्कै खालको के हल्लाइरा त यसरी उसको कामै हल्लाउने हो अरू त के गर्छ अरू त के गर्छ नि हल्लाउने बिहान नि सब बोकाहरू हो केही भनेको छुइनँ मैले केही भनेको छुइनँ है बी Say hello my YouTube channel. Hi guys, please subscribe and check like button. नेपाली से Namaste. Sunshine हुनुहुन्छ ए कपिराइट लाग्छ तिम्रो स्वरमा यार तिम्रो स्वरमा कपिराइट लाग्छ अहिले चाहिँ हामी खाजा खाना आएको छौँ रेस्पेक्टै छैन नेपाली गीतलाई यार अब के भन्नु बडी बिल्डर हेरिहाल्छ आफू त आफू चिन्छ नि आफूलाई फेरि एकचोटि साइड लुक्स क्या एकचोटि क्या चाइनिज दाइ त्यस्तो नाम हुँदैन यार What you want to do from your heart you can do नाकभित्र छिराले के हो नाकभित्र त्यो गुजी छ हरिहरू छैन मैले त्यतिकै भने खाजा खाना आएको के गर कस्तो फोटो हो फेरि कहाँ गएर आएको फोटो त नि अनि यो बोल्ने खालको फोटो हो क्या कस्तो राम्रो फोटो खिचिरहेको छु कस्तो पत्तादैन अब टोइलेट गर खाने बित्तिकै चाहिँ को हग्न जान्छौ सर्ट टोइलेट गरे हो खानु पर्यो सर्ट टोइलेटमा चाहिँ के हगिँदैन र केटाको जहिले त्यही छ नि जिम गर्नु थाल्यो होला नि यस्तो छ बिहान चाहिँ घाम लागिसकेको छ अहिले चाहिँ केटाहरू चाहिँ नुहाउने भन्दैछन् नुहाउनु चाहिँ खासै मन छैन मलाई त कस्तरी यसलाई त उयो भन्छ हौ पाठ त्यो हाँस ल्याङ्ग्वेजमा के भन्छ डग डग वक क्याट वक स्याट वक के होइन डग वक के गरे हौ भाइ कब्जियत भएको छ क्या हो कब्जियत भएको छ कब्जियत भएको छ अनि के हो फेरि एकचोटि यस्तो यो पाइल्स फिस्टुला हुनेहरूलाई चाहिँ लाएको त अनि केटा त तिमीहरूले मलाई बोलाउँछन् होला तर म जाँदिनँ आज पौडी खेल्न भागिदिन्छु आयो भागिदिन्छु साँच्ची गए ल ल ल ज्यातिन्छ हौ
च्यात्या लानु पऱ्यो चल्दा चल्दा के बुक्स ಮಾಡಿರಾಗ Go. All come back. Come. Habibi, come here. Come. You also कट यो मोबाइल रुममा बस्नु पर्यो नि मोबाइल रुममा बस मरे नि एकजना बस्नु पर्यो हट म बस्छु नि कस्तो यार कट खोइ आइफोनले म भिडियो हान्दिन्छु जान्दैन बिरामी भयो भने के गर्नु होइन बिरामी भएर सुत्यो भने त अनि कसले यहाँ काम गरिन्छ भोलि कहाँ दोकानले कहाँ खेला न जामा लाउने हो कस्तै गिजी गरेर यार यस्तो फेरि बलात्कारी भन्दा म हालिदिन्छु नि फेरि प्याक देखाइदेऊ नि त एकचोटि खै एकचोटि फेरि बरु पायस यसरी त पायस बरु निको हुन्छ होला कहाँ आउनु प्याक्स ल के गर्छ है गर्छ ल तिमीले गर्दा नयाँ छ नि आउने जाऊ न तिर्का कुन बेला अब आउने लु एकचोटि टाइम खाना नि त भिडियो बनाउँछ नि आउँछ छिटो न अनि म आउँछु क्या छिटो न साथी आइफोन लिएर बोलाउ न भिडियो गर्नलाई गाह्रो बिरामी हुन्छ भरे नाइट ड्युटी छ होटल हुन्छ नि त के भएको सकिन्छ बसको ऊ आफै आउँदैन आइफोन लिएर कहाँ मैले लिएर आउनु कहाँ म खेल्ने त नखेल्ने क्या म नवीनले बोलाउनु न मलाई आउँदैन म एक बल दिन्छु क्या बोलाउनु न यहाँ नवीन यहाँ त छेउमा बोलाउनु न त्यहाँ छेउमा गएर क्या मलाई खेल्न आउँदैन भनेर बोलाउनु न डर लाग्छ क्या मलाई नदेखेर जस्तो गर्नु पर्यो कल आएर छ क्या तिम्रो कल आएर त छोड्दै अहिले जाऊ जोत्न बोलाएको त तैँले जोत्न बोलाएको क्या त तैँले जाऊ न यसो दिनु त पर्यो नि त होइन केटाहरूले त्यो चाहिँ अब यता साबुनतिर साबुन ल्याएको छैन साबुन लिएर गएको छैन नि त त्यही भएर एक बल चाहिँ दिएको कन्याउँदैछ त्यहाँ गएर गाह्रो यता माछा मार्दैछन् कोही लट्ठेर हान्थ्यो भिडियो यस्तो बेर्ने ज्याकेट हो त यो
एकचोटि प्लिज दाइ प्लिज अति दुख्छ बिस्तारो माटो हो यार बिस्तारो डल्लिन्छु म तँलाई ए यो साबुन हो क्या नायिका प्लिज साबुन एकचोटि माछा पार पार्यो माछा पार फिस्टा तर दुईटा माछा देख्यो त एउटै साइजको बालुवा हो यो माया कुनै फिज हो यो गरेन मजाले साबुन होइन त त्यो त्यही त नि झन् मैयाल नेपालको मैयाल अलिअलि झरिएको होला भनेर जाओस् भनेर साथीलाई अब सहयोग गरेको अब डल्लाले हाने अरे डल्लाले हानेको त तिमीले मायाले हान्यो मायाले हानेको तर यता यता चाहिँ रहेछ त मात्रै ठिकै छ त अहिले म सावर दिउँ नि साबुन दिउ साबुन त मैले टोइलेटमा लगाएर राखेको छु जाने पात्ता फुकाल्ने लत्ता लाउने साबुन तिमीले बाल्टिङमा पानी राखेको छ कि बाल्टिङमा पानी किन राख्नु बाल्टिङ नेक्स्ट विक कहाँ पुग्यो माकुरी मल हो मल फाइनली हामी चाहिँ ब्रुज खलिफा आइपुगेको छौँ अनि धेरै धेरै दिनको हिँडाइपछि होइन देख्न सक्छौँ हामी यहाँनिर आमामा कति लगलो देखाइदिनु देख्न सक्नुहुन्छ ब्रुज खलिफा यस्तो छ कस्तो छ ब्रुज खलिफा भनिदेऊ न एकदम नेपाल के ठुलो धराभन्दा ठुलो छ गरार्न सोध्थ्यो अनि के ठुलो छ त अलिक के कुन लाइट रेड लाइट कहाँ दुलो दुलो खोज्दै हिँडेको गाह्रो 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 यो 114 त सबै हल्टिङमा नआउने मात्र हो हबिबी गुराँसको फेद्नु नि फुलचाङ छिटो छिटो Hey guys, what's up? छिटो छिटो Chito. यहाँ लजायो यताको फेरि सिकाऊ कान्छीको साता ढल्का देऊ यता घाम पराउनी धरे उयो जस्तो देखिन्छ त नि सेम त्यो उयो क्या के अरे आउ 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 के अरे त्यो हेर त गाह्रो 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 के हो मिठा मासु होइन नि हाउ
घाम कहाँ छ माकुरी ए यता भोटे चप्पल भोटे चप्पल लगायो राम्रो छ नि अरे लुगा त्यस्तै धेरै राम्रो छ नि त लुगा त दामी देखिरहेछ अरूको नमिलाइयो खतरा दाम देखिन्छ नि चप्पलदेखि उसलाई त राम्रो देखिरहेछ तर सहिरहेछ ठिक्क भयो त्यही नि हो अनि अहिले चाहिँ म ड्युटी आइसकेको छु अनि आई होप तपाईँलाई यो ब्लग मन पर्यो होला मन पर्यो भने यसो कमेन्ट गरिदिनुहोस् यसो कमेन्ट पढ्नुपर्ने हुन्छ कहिलेकाहीँ हामी पनि अनि त्यही नै हो अब यो ब्लग चाहिँ त्यतिर व्यवस्था गरिदिउँ अनि हाम्रो नेपालबाट आउने केटाहरूलाई चाहिँ वेलकम छ तिमीहरूलाई युएईमा अब के गर्नु अरू त के भन्न सकिन्छ अनि छिटै आज तिमीहरू अहिले आइसक्यो पनि होला सायद अनि यो भिडियो चाहिँ 1-2 दिनमा आउँछ अनि तिमीहरूसँग भेट चाहिँ अब लगभग 1 हप्तापछि हुन्छ अनि त्यसपछि फेरि अर्को ब्लगमा केटाहरू आउँछन् अनि त्यो चाहिँ अब तपाईँहरूले पर्खिनु पर्ने हुन्छ अर्को ब्लगको लागि अनि त्यही नै हो एकजनालाई चाहिँ एउटा मिठो कमेन्ट चाहिँ गरेर जानुहोस् लाइक गर्नु नबिर्नुहोस् नयाँ हुनुहुन्छ भने भन्नै पर्दैन सब्सक्राइब गरिदिनुहोस् माया गरिदिनुहोस् त्यही नै हो यो भएर चाहिँ यतातिर व्यवस्था गरेर ड्युटीमा लाग्दिनु पर्ने हुन्छ